दिन था सू कहिले आंसू कहिले दुख कहिले पीरा कहिले बेथा कुकर भन्छन् ओसाउने दिदी मलाई कस्तो भोक लाग्या छ 15 रुपियाँको मकै दिनु न ल 15 रुपियाँको मकै त आउँदैन त नानी 30 रुपियाँ पर्छ मैले पनि किनेर ल्याउनु पर्छ मलाई घाटा लाग्छ हुन्छ दिदी 15 रुपियाँको चाहिँ मकै दिनुस् 15 रुपियाँको चाहिँ म बेलुका हजुरको घरमा गएर भाँडा माझिदिन्छु अनि घर जान्छु नि ल बिचरा यो केटीले धेरै दुःख पाएकी रहेछ मेरो छोराको साउले एउटा काम गर्ने केटी खोजिदिनुस् भनेको थियो त्यही लगिदिनु पर्छ कि क्या हो दिदी के सोच्नु भएको होइन होइन के पनि होइन म 15 रुपियाँ पनि लिन्न म एउटा काम भन्छु मान्छौ के काम दिदी तिमी घरको काम गर्छौ यदि तिमी घरको काम गर्छौ भने खाना र बस्न पनि दिन्छन् यो माच यत्रो भाडा देखिनस् अझै हेर्छस् नानी के भयो तिमीलाई के छ तिम्रो विचार भन म काम गर्न काहीँ पनि जान्न दिदी यसको लागि हजुरलाई धन्यवाद तर के गर्नु अहिले पनि म साउकै घरमा काम गरिरहेको छु मलाई लाग्छ तिमीलाई त्यो घरमा सुख छैन तिम्रो अनुहारले बताइराखेको छ मैले भनेको मान त्यो घरमा काम छोडिदेऊ म एक ठाउँमा काम लगाइदिन्छु त्यहाँ गएर तिमीले सुख पाउँछौ नै म काहीँ पनि जान्न दिदी तर के गर्नु त्यो मैले काम गरिरहेको घरमा जानै पर्ने छ म कसरी जाउँ तिमी त्यो घर जानु पर्ने चाहिँ किन अनि तिम्रो त्यहाँ के छ केही छैन दिदी
मात्र किताब किताब त्यस्ताको किताबको मैले केको जतन गर्नु सबै फ्याँकिदिन्छु त्यसले मेरो बेइज्जत गरेकी छ त्यस्तालाई मैले सपोर्ट गर्ने रितु प्लिज कन्ट्रोल यार तिमी यो गलत गर्दैछौ यो के तमासा हो प्लिज मामु उसँग रिस उठे पनि किताबलाई रिस नगर्नुहोस् यो त सबैको सम्पत्ति लखा तेरो सम्पत्ति यो के गरेको रितु तिम्रो कारण चमेली घरमा छैन जाऊ गएर खोजेर ल्याऊ मैले उसको आमालाई अब के जवाब दिनु जे भन्नु छ जे गर्नु छ तिमी आफै गर यसमा मलाई केही गर्नु छैन यो रितुको रिस पनि हे भगवान चमेलीको आमालाई अब म के भन्नु केही भन्न पर्दैन सबै म भन्छु उनीहरू दुईजना दाजुभाइ छन् तर ठुलो मनका छन् भाइ चाहिँ अशक्त छन् तिमीले उनीहरूको स्याहार सुसार राम्रोसित गर्यौ भने उनीहरू खुसी हुन्छन् दाजु चाहिँ त राजा समान छन् नि फेरि अनि तिमीलाई केही परिहाल्यो भने मलाई भन म जिम्मा लिन्छु तिमी पनि त मेरो छोरी समान हौ नि अनि तपाईँ चाहिँ उहाँहरूको को पर्नुहुन्छ कोही होइन उहाँहरू कहिलेकाहीँ मका मकै पोलेको लिन आउनुहुन्छ अनि मेरो छोरा पनि उहाँहरूकैमा ड्राइभर काम गर्छ अनि उहाँहरूले भन्नुभएको थियो तपाईँहरूकोमा यसो काम गर्ने मान्छे छ भने बुझ्नुहोस् न भनेको थियो त्यही भएर त्यहीँ राखिदिउँ भनेर सोचे हुन त हुन्थ्यो नि एकपल्ट गाउँमा आमालाई फोन गरेर त सोध्नै पर्छ सोध न मसँग फोन छ तिम्रो आमाको नम्बर कति हो भन त रितु भन यो सब तिम्रो काम हो समेली तिमी सँगै ट्युसन गएको थियो तर तिमी एक्लै आयो समेली खै समेली कहाँ चाहिँ छिटो भन उसकी आमालाई अब मैले कहाँबाट खोजेर ल्याएर जिम्मा लाउनु गरिबका छोराछोरीलाई यति धेरै हेप्नु त हुँदैन नि चमेली कहाँ छ तुरुन्त खोजेर ल्याऊ थाहा छैन मेरै अगाडिबाट मलाई आँखा तरेर रिसाएर गएकी थिए गाउँकी केटी सोझी भनेर माया गरेको तर त्यो धेरै बाठी छे बाठी त हुनै पर्यो नि हजुर हेलो हेलो मेरो छोरी चमेलीले हजुरको घर छोडेकी हो यो कुराले मलाई साह्रै चिन्ता भइरहेको छ हजुरलाई बरु उसले फोन गरेकी छ भने मलाई तुरुन्त फोन गर्नु भनिदिनुहोस् न चमेलीले फोन त गरेकी थिए मलाई हजुर तर हजुरकोमा काम नगर्ने र अन्तै गर्छु भन्थे उसलाई जे गर्न मन लाग्छ गर्न दिनु म केही भन्दिनँ हेलो ए हुन्छ हुन्छ को हो नन्दनी विनोदको आमा एकजना राम्रो काम गर्ने मान्छे खोजिदिनु भनेको थिएँ पाइएको छ अरे बरु त्यो विनोद कता छ कपनसम्म लिन पठाइदिनुहोस् न विनोद भाइ ए विनोद भाइ हजुर सर तिम्रो आमाले काम गर्ने मान्छे खोजिदिया छ अरे कपन गएर लिएर आऊ हस् सर मामु काम गर्ने दिदी नआउने हो यसपालि चाहिँ हामी जस्तै यङ केटी लिएर आउनु है
बुढी आमाहरूले काम गरेको देख्दा कस्तो मन दुख्छ। चुप लाग्छ, सानो मान्छे भएर चाहिने नचाहिने कुरा गर्छ। जा बरु मेरो लागि एउटा कफी बनाएर ले। नमस्कार हजुरहरू। नमस्कार। मैले हजुरहरूलाई काम गर्ने मान्छे ल्याइदिएकी छु, हजुरहरूलाई मनपर्छ कि पर्दैन यसो घर सल्लाह गर्नुहोस्। मन परेन भने मै लिएर जान्छु। नमस्ते है हजुर। नमस्ते। ठिक छ, मलाई त मन पर्यो। तिम्रो नाम के हो? चमेली। मेरो नेम श्री। क्यान वी बी फ्रेन्ड्स? आउनु पाएको छैन, चेप्पारो घसेर टाउकोमा टेकाउँछे। काम गर्नेलाई काम गर्नेकै स्थानमा राख्नुपर्छ कि कसो कविता? हो हजुर हो, काम गर्ने मन परे जस्तो छ, त्यसो भए म लाग्छु। हुन्छ हुन्छ। हस् हजुर, हस्। नमस्कार। ल नानी, राम्रोसँग काम गर्नु नि। हाम्रो साहेब साहेबनीलाई राम्रोसित रिजाउनु है। ल बस है त, म जान्छु है। हजुरहरूलाई चिया बनाऊ, मलाई मिठो चिया बनाउन आउँछ। पर्दैन, हामीले भर्खर लियौँ। तिमीले हाम्रो परिवारलाई राम्रोसँग चिनेकी छैनौ, आऊ त मसँग। मेरो भाइ तर अशक्त छ, 18 वर्षदेखि। तिमीले यसको पनि हेरचाह गर्नुपर्छ, त्यसको म अलग्गै पैसा दिन्छु तिमीलाई। हस्, मलाई घरको सबै काम गर्न आउँछ। तिम्रो नाम के हो? चमेली। कस्तो राम्रो नाम, जस्तो मान्छे त्यस्तै नाम। मेरो छोरीको रक्षा गर्नु, तिमी सेवा मेरो अरू कोनै छ र? हे भगवान्, मेरो छोरीलाई केही नहोस्, केही नहोस्। आमा नमस्कार त डरै गर्नुभयो, तर यहाँ त कोही पनि देख्दिन, कसलाई नमस्कार गर्नुभयो? नकरा पुछे, भगवान्लाई नमस्कार गरेको देखिनस्। ए, भगवान्लाई नमस्कार गर्नुभएको, ठिक छ, भगवान्लाई त नमस्कार गर्नु पऱ्यो नि। अनि आमा, समेलको हालखबर चाहिँ के छ नि? बुढेसकालमा एउटा भएको छोरीलाई सर नपठाउनु भएको भए राम्रो हुन्थ्यो कि? के गर्नु रामु, न त बाबाको माया पाएँ, न राम्रो लाउन पाएँ, न मिठो खान पाएँ। मैले आफू दुःख सहेर भए पनि छोरीले सुख पाओस् भनेर सहर पठाएँ, तर मलाई लाग्छ सरमा उसले सुख पाएकी छैन। सुख छ मेरी आमालाई, तर मेरो बाबालाई के छ थाहा पाउन मन छ। अहिलेसम्म मैले बाबालाई चिनेकी पनि छैन। मेरो बाबा पुलिस हुनुहुन्थ्यो रे, आमाको पेट बसेपछि सरुवा भएर जानुभएछ। त्यो बेलादेखि एकपल्ट फर्केर पनि आउनु भएन। आमा सुत्केरी हुँदा न त सुत्केरी खाना खान पाउनुभयो, न त स्याहार सुसार नै। त्यहाँभन्दा सुख कसले पाउँछ? मेरी आमालाई धेरै सुख छ मालिक निसा। ल ल नरौ अब, तिम्रो आमा पनि हाम्रो आमा त हो नि, तिम्रो आमालाई पनि हाम्रै घरमा ल्याएर राखौँला, टेन्सन नगर। सानो मालिक, हजुरलाई के सेवा गरौँ? केही पर्दैन,
तिम्रो तिम्रो आमा हात खुट्टा भएर दुख्छौ, तर म 18 वर्षदेखि अशक्त भएर दुखी छु। यी दुःख र पीडा समयले भोगाउँदो रहेछ। ल ल समयले आमालाई पनि यतै लिएर आऊ, यतै बस। अनि गाउँमा खेतीपाती कति छ? खेतीपाती केही पनि छैन। मामा घरको हजुरबा हजुरआमा बितेपछि बाबाले आमालाई भगाएर गाउँको चौकी नजिकैको एउटा घरमा कोठा लिएर राख्नु भएको रे। म गर्भमा आएपछि बाबा सरुवा भएर जानुभएछ। सायद बाबालाई आमाले देख्नुभयो भने पनि चिन्नुहुन्न होला। अनि त्यसपछि के भयो चमेली? आमालाई गाउँले कसको पेट बोकिस् भनेर लखेटी लखेटी गाउँबाट निकालिदिएका रे। कहिले आँसु कहिले दुख कहिले पीरा। के भयो चमेली, किन टोलाकी? केही होइन, आमाले धेरै दुःख पाउनु भएको रे। गाउँका सबैजना मिलेर आमालाई कुटेका रे। अब आमालाई म कहिल्यै दुःख दिन चाहन्न। मेरो बाबाको हो, म पत्ता लाएरै छाड्छु। पत्ता लगाउन त लगाउने, तर कसरी लगाउने मलाई केही थाहा छैन। केही उपाय छ भने मलाई भनिदेऊ न पार्वती। पहिला त कहिल्यै माया गरेनन्, उमेर छँदा नगरेको माया यो बुढेसकालमा त झन् के गर्लान् र, होइन र? अब त छोरी पनि काठमाडौँ गएकी छे, बाठी पनि भएकी छे। पुलिसमा जागिर थियो भने त पत्ता लाग्ला नि। पत्ता लागे त मेरो छोरी कति खुसी हुन्थ्यो अलि। तर मेरो बुढोले अर्को बिहा नगरी बस्यो होला नि त अहिलेसम्म। यदि उसले बिहा नगरेको भए मलाई खोज्दै आउँथ्यो होला है पार्वती। त्यो पनि हो, हुन त हुन्थ्यो नि मालिक निसा। तर के गर्नु, आमालाई काठमाडौँ पनि त राम्रो लाग्नु पर्यो नि। गाउँ नै रमाइलो लाग्छ भन्नुहुन्छ, अब त ओल्लो घर पल्लो घर पनि हिँडुल गर्न छोडिसक्नु भयो। मलाई पनि कहाँ रहर थियो र सहर आउनलाई। गाउँभरि मेलापात गर्दा पनि खान नपुगेपछि सहर आएकी हुँ। हजुरहरूले मलाई जस्तै माया गरेर आमालाई पनि बोलाउनुहुन्छ भने आउन पनि सक्नुहुन्छ। हुन्छ नि लाठी, तेरो आमा मेरो पनि आमा बराबर हुनुहुन्छ, चिन्ता नगर। उहाँलाई चाँडोभन्दा चाँडो काठमाडौँ बोलाउने व्यवस्था गरौँला। होइन, तिमीहरूको के गन्थन हुँदैछ हँ? तिमीहरूको ग्रह त निकै मिले जस्तो छ, यति छिटै कति घनिष्ठ भएका। हजुरहरूकै मायाले गर्दा त हामीहरूको बाँच्ने आधार छ नि, नत्र हामी गरिबहरूको बाँच्ने आधार के नै छ र? मात्र तपाईँहरूको माया त हो नि, होइन त मालिक साह? हैत लाटी, यस्तो कुरा पनि गर्छन्? तिमी पनि त हाम्रो छोरी जस्तै हो नि, माया गरेर राख्छौँ। हस् हजुर, म जान्छु अहिले। सानुमाली चुप लाग्त, केही भएको छैन उसलाई। मालिकको यो हालत देखेर
म कसरी चुप लागौ सानो मालिक नि हेर हेर नहेरे नहेर मैले 18 वर्षदेखि हेर्दै आएकी छु तैँले एकछिन आएर चेपारो घस्दैमा केही हुनेवाला छैन दुःख के हो भन्ने कुरा यो अशक्तलाई स्याहार्दा स्याहार्दै मैले मात्रै भोगेकी छु तिमी चुप लाग चमेली त जा यहाँबाट अनि यो कुरा बाहिर गएर कसैले पनि भन्ने होइन अनि एउटा कुरा कान खोलेर सुन यो घरको नोकर्नी त होइन यो घरको नोकर्नी त म हो म मैले त केही कुरा बुझिन नि मालिक निसा चमेली समय आएपछि सबै कुरा सम्झाउला तँलाई अहिले यहाँबाट गइहाल जा भनेको चमेली के हेरेर बसेकी चमेली त पनि बसेर खा न होइन उहाँहरूले खाइसक्नुहुन्छ अनि मात्रै खान्छु के भयो चमेली तँलाई अरू बेला त यसरी बोल्दिन थिइस् हिजो अस्ति त तेरो पारा यस्तो थिएन त्यही त हामीसँग रिसाकी छेउ कि क्या हो चमेली के भयो भन त भन्न केही भएको छैन ठुलो मालिक हिजो चुप लाग त अब मलाई अंश चाहियो होइन होइन म यस्तो कसरी सोच्न सक्छु हे भगवान् म उहाँलाई धेरै माया गर्छु उहाँलाई केही नहोस् हे भगवान् हजुरसँग यही प्रार्थना छ मेरो उहाँलाई केही नहोस् तिम्रो दिशा धोएकी छु मैले तिम्रो कपडा धोएकी छु मैले तिम्रो स्याहार सुसार गरेकी छु 18 वर्षसम्म तिम्रो बैशाखी बनेर हिँडेकी छु म त्यसैको लागि हो तिम्रो माया उहाँहरूले तिम्रो आमालाई पनि हाम्रै घरमा ल्याएर राख भन्नुभएको छ बाँचन्जेल तिमीहरू हाम्रै घरमा बस भन्नुभएको छ तर के त्यसले मलाई साँचो कुरा भन्ला यदि उसलाई गाह्रो भएको छ भने पक्कै भन्छ सोचे झै कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु